Huh. आतंककारी भनिएको छ यो देशको गृहमन्त्री यो देशको प्रधानमन्त्री यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतङ्ककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ एउटा मान्यले प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने कुरा कसरी आउने हुन्छ कसरी सम्भव हुन्छ यो यस कारण यो विषयवस्तुमा म सम्मानिय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारवाही गरिनुपर्छ यसरी राख्न पाइँदैन आतङ्ककारी शब्द चाहिँ कसरी राख्न पाइन्छ सम्मान्य प्रधानमन्त्री हामी जस्ता सभासदलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला आज मुलुक आज देश छ सुन प्रकरणले यो अहिलेको गृहमन्त्री जसले मलाई आतङ्ककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यति जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु यदि यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु नेपाल सुन तस्करहरूको ट्रान्जिट पोइन्ट भइरहेको छ त्यो सरकारले देखिरहेको छैन आज गृहमन्त्रीले देखिराख्नु भएको छैन आज प्रधानमन्त्रीले देखिराख्नु भएको छैन यो मुलुकमा त्यसैले यो मुलुकमा अहिले आज नेपाली दाजुभाइ दिदीबहिनीहरू खाडीका मुलुकमा दुःखले बेरोजगारीका कारणले जा गएर चाहिँ फर्किनुहुन्छ चा, आउँदाखेरि यहाँ रेपिटेन्स बुझाएर उहाँ आउनुहुन्छ फर्किँदाखेरि आफ्ना आमालाई चेलीबेटीहरूले दिदीबहिनीहरूले बहिनीहरूले एक तोला सुन एक तोला सुनमाथि एक लाल मात्रै व्रत भयो भने त्यहाँको सिसी क्यामेराले देख्छ त्यहाँको प्रहरीले निगरानी गर्छ त्यहाँको राजस्व अनुसन्धान विभागले पक्राउ गरेर उसलाई अनुसन्धानमा राखिन्छ र सुन पनि खो सुनलाई निगरानी गरिन्छ भने एउटा दाजुभाइहरूले आफ्ना श्रीमतीलाई आफ्ना चेलीलाई आफ्ना आमालाई आधी तोला सुनभन्दा एक लाल दुई लाल मात्रै व्रत भयो भने त्यो सुन राज्यले खोज्छ निगरानीमा राख्छ उनलाई मुद्दा चलाइन्छ भने आज एक क्विन्टल सुन एक क्विन्टलभन्दा माथि सुन पटक पटक यो एयरपोर्टमा आउँछ त्यतिखेर यहाँका प्रहरीले यहाँका सिसी क्यामेराले यहाँका मेसिनले यहाँका राजस्व अनुसन्धान विभागले देख्न नसक्ने विषय हो र म भन्न चाहन्छु देख्छ तर सरकारको गृहमन्त्रीको प्रधानमन्त्रीको र यहाँ अर्थमन्त्रीको प्रभाव र प्रभावको कारणले ती टेलि ती सिसी क्यामेराहरू डिलेट गरिएका होलान् ती प्रहरीहरूलाई निष्क्रिय गरेका होलान् ती राजस्व विभागका कर्मचारीलाई निष्क्रिय गरेका होइला होलान् नत्र भने किन देखिँदैन आज यो सन्दर्भ यो ढङ्गले विकसित हुँदै आएको छ त्यति मात्र होइन हाम्रा यो सुन प्रकरणमा आज चर्चा परिचर्चा विभिन्न पत्र पत्रिका प्रहरीहरूले भन्न थालेका छन् पूर्व सभामुख हाम्रा कृष्णबहादुर महरा बाउ छोराको कल डिटेल हेर्दाखेरि पनि थाहा हुन्छ कि उहाँहरूले भनिराख्नु भएको छ सामाजिक सञ्जालले भनिराख्नु भएको छैन एकपटक एक होइन बाइस पटक होइन दुई पटक दुई दुई सय पटकसम्म कल डिटेलको कुरा गरिन्छ तस्करहरूसँग कुरा गरिन्छ उनीहरूलाई किन किन पक्राउ गरिन्न किन अनुसन्धान गरिन्न त्यो अनुसन्धान गर्न जरुरी छ त्यसैले सत्ताको प्रभाव सत्ताको दबावको कारणले सारा संयन्त्र आज निष्क्रिय भएको छ त्यसो भएको हुनाले सरकारले जुन भ्रष्टाचारको अभियानमा जुन मैले गरिरहेको छु म मगाउँछु भनिराख्नु भएको छ त्यो विषय सान्दर्भिकता छैन विश्वनीयता विश्वसनीयता छैन त्यसैले यो सुन प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्छ भने हाम्रो माग छ हाम्रो दाबी कायम छ यो विषय अगाडि डमर इन्जेलसम्म हाम्रो विरोध कायम छ

यो सदनमा कुन नियम अन्तर्गतको आपत्ति राख्नु भएको छ आतङ्ककारी भनिएको छ यो संविधान अनुसार सदन चलिरहेको छ यो सदन अगाडि बढिरहेको छ यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने कुरा कसरी आउने हुन्छ कसरी सम्भव हुन्छ यो यस कारण यो विषयवस्तुमा म सामान्य सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारवाही गरिनुपर्छ यसरी राख्न पाइँदैन आतंकारी शब्द चाहिँ कसरी राख्न पाइन्छ प्रधानमन्त्रीज्यू महोदय मान्य सदस्य हितराज पाण्डे यहाँको भनाइबाट ध्यान आकर्षण भयो यहाँको नियम आपत्ति होइन आएका कुरामा प्रतिवाद देखियो त्यसले गर्दा मान्य सदस्य बस्नुहोस् मानवीय राई आफ्नो कुराहरू टुङ्ग्याउनुहोस् त्यस पछाडि सामान्य सभामुख महोदय अहिले मैले समय दिएको छु यो मुलुकमा सरकार स्वेच्छारी छ कि छैन यो मुलुकमा सरकारले सबैको अधिकार संरक्षण गर्छ कि गर्दैन भन्ने कुरा अहिले देखिएको हरकतहरूले झल्किरहेको छ देखिरहेका छौँ त्यसैले यो सरकार कुन ढङ्गले गइरहेको छ भने आज सभामुख पनि आफै न्यायाधीश पनि आफै सबै चिज यो मुलुकको सबै बाक्टोर म हो र म सरकार बाहेक अरू कसैको केही रहँदैन भन्ने ढङ्गले गइरहेको छ त्यसो भएको हुनाले यो सरकारको रवैयालाई म विरोध गर्न चाहन्छु नेकपा एमाले विरोध गर्न चाहन्छ सम्माननीय <laughs> सभामुख महोदय आज मुलुक आज देश पातिरहेको छ सुन प्रकरणले आज सामाजिक सञ्जाल सारा देश विदेशमा आज नेपालको भूमि नेपालको एउटा एयरपोर्ट चाहिँ सुन तस्करहरूको ट्रान्जिटको रूपमा आज विकसित भइरहेको छ यसले सारा नियम आपत्ति छ माननीय सदस्य एकजनाले राख्नुहोस् नियम सर्वप्रथम त म यस सदनमा रहनुभएको सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई मेरो हृदयको अन्तस्करणबाट मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु जसले मलाई म नियथा निर्दोष मान्छेलाई आतङ्ककारीको हिसाबले यो राज्य सत्ताले मलाई बिना पक्राउ पुर्जी मेरो घरबाट पक्राउ गरेर कस्टडीमा राखिराखेको बेलामा सबै सांसदहरूले पक्ष प्रतिपक्ष नभनिकन यो सदनमा रहनुभएको सबै सांसदहरूले आफ्ना आवाजहरूलाई बुलन्द भयो र मलाई छुट्याउनको निम्ति सहयोग गरिदिनु भएकोमा म फेरि मेरो हृदयको अन्तस्करणबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु नमन गर्न चाहन्छु आदरणीय सभामुख महोदय यस पछाडि सभामुख महोदय मार्फत बिपी कोइरालाको आत्मालाई सम्मान गर्दै न्यायमूर्तिहरूले न्यायालयले मलाई दिनुभएको न्याय कस्टडीबाट रिलिज गरेर तारिकमा राखिदिनु भएकोमा समेत उहाँहरूलाई समेत म यो सदन मार्फत सभामुख महोदय मार्फत धन्यवाद ज्ञापन गर्न चाहन्छु सभामुख महोदय सभामुख महोदय नाजीकालीन हिटलरको पालाको एउटा कविता सुनाउन चाहन्छु अन्तत ती मलाई लिन आए भन्ने शीर्षकमा यो कविता रहेछ यो पादरी मार्टिन निमोलाले लेख्नुभएको कविता सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए म मौन बसेँ सर्वप्रथम नाजीहरू कम्युनिस्ट सिद्ध्याउन आए म मौन बसेँ किनभने म कम्युनिस्ट थिइनँ त्यसपछि उनीहरूले यहुदीहरूलाई आँखा लगाए मैले केही बोलिनँ किनभने म यहुदी पनि थिइनँ पछि उनीहरू प्रोटेस्टेन्टहरूलाई सखा पार्न आए म क्याथोलिक थिएँ त्यसैले म केही बोलिनँ अन्तत ती मलाई लिन आए तर त्यो कसैका लागि बोलिदिने कोही बचेकै थिएनन् यो पादरी मार्टिन निमोला भन्ने जर्मन एकजना कविले लेख्नुभएको यो कविता हो स्वभामुख महोदय मेरो घटनाको विवरण कस्तो छ भने पच्चिस गते पच्चिस गते करिब दुई पन्ध्रमा दुईजना अज्ञात मान्छेहरू सिभिल ड्रेसमा मेरो घरमा आउनुभयो र उहाँहरूले मलाई हामी सिआइबीबाट आएको भनेर भन्नुभयो अनि मैले तपाईँहरूले मलाई राख्ने गरी लानुहुन्छ होला होइन म कपडाहरू बोकौँ भनेर भने हुन्छ बोक्नुहोस् भन्नुभयो मैले कपडाहरू प्याक गरेँ कोठामा गएँ माथि बेडरुममा जाँदा पनि छोड्नु भएन बेडरुमै जानुभयो अरू दुवैजना अनि मैले कपडा लगाएँ म हिँडेँ त्यति बेला मलाई मेरो दिमागमा के आएन भने श्रीमान सभामुख महोदय मैले त्यो पक्राउ पुँजी माग्नुपर्छ भन्ने पनि आएन बाटामा आएपछि एकजना पत्रकार साथी माधव चौलागाई भन्ने मित्रले मलाई सम्झाउनु भयो अजय बाबु शिवाकोटी भन्ने मेरो केन्द्रीय सदस्यले पनि सम्पर्क गर्नुभयो र सम्झाउनु भयो सभामुखको स्वीकृति छ कि छैन नम्बर वान तपाईँलाई एरेस्ट गर्ने कुरामा नम्बर टू पक्राउ पुर्ची तपाईँलाई दिएको छ कि छैन भन्दा दुइटै कुरा थिएन मैले उहाँसँग मागेँ सिआइपीका ती इन्सपेक्टर भाइ पश्चिम पश्चिमतिरका एकजना जोशी भाइ हुन् उनीसँग मैले मागेँ उहाँलाई भने सर मलाई दिनुहोस् उहाँले दिनु भएन मलाई पाउने तिन बजे करिबन घरबाट गिरफ्तार गरिएको थियो र मलाई ल्याएर एउटा घर त्यो चाहिँ यो एम्बासडर होटलको अपोजिटपट्टि छ त्यो खाली एकदम ठुलो बङ्गालआ छ त्यहाँ खालि कोही पनि थिएन मान्छे पनि थिएन म एउटा मात्रै मान्छेलाई त्यहाँ भित्र राखियो र पाँच बजेर बाहन्न मिनट जाँदा पटक पटक मैले झगडा गरिसके पछाडि मैले भनेँ उहाँहरूलाई मलाई तपाईँले दिनुपर्छ म लोगोमा थिएँ मैले भने म यो सांसदको लोगो हो तपाईँलाई म देखाउन चाहन्छु म क्रिमिनल होइन म अपराधी होइन मैले बलात्कार गरेको होइन मैले चोरी गरेको होइन तपाईँको आरोप के हो म थाहा पाऊँ र मैले सुन तस्करी गरेको छैन भने मैले के कारणले म गिरफ्तार भएको छु भन्ने कुरा पाउ थाहा पाउने मेरो अधिकार हो भनेर मैले भनिसके पछाडि बल्ल बल्ल उहाँहरूले पाँच बजेर बाहन्न मिनट जाँदाखेरि मलाई चाहिँ करिब करिब तिन चार घन्टाको कति भयो तिन घन्टा राउन्डको फरकमा अनि एउटा पत्र दिनुभयो मैले त्यो समय पनि त्यो पत्रमा नोट गरेको छु सभामुख महे त्यो पत्रमा मैले समय नोट मलाई समय नलेख भन्दै हुन्थ्यो उहाँहरूले मैले भने म समय रिसिभको समय लेख्छु भने त्यस पछाडि सभामुख महोदय उहाँहरूले मलाई लाने बेलामा मैले भने म एकपल्ट मिडियामा क्यामेरामा बोल्छु भने उहाँले दिनु भएन मलाई हातपात गर्नुभयो सभामुख महोदय मलाई हातपात गर्नुभयो र त्यस मलाई एउटा गाडीमा राखेर साँझ राति करिब नौ बजीतिर आठ नौ बजीतिर उहाँहरूले मलाई प्रहरी तालिम केन्द्र सिबिआईको अफिसमा लानुभयो त्यहाँ लगिसके पछाडि अहिलेको सुन तस्करीमा मुछिएका दावा भन्ने जो साथीहरू छन् तिनीहरू र यो ललिता निवास काण्डमा परेका साथीहरूलाई जहाँ अपराधी मान्छेहरूलाई राखिन्छ त्यो कस्टडीमा रातभरि थुन्नुभयो त्यहीँ राख्नुभयो र पहिला त मलाई एआइजी साहबले उहाँले चाहिँ खाना त घरबाट ल्याउन पाइँदैन भनेर भन्नुभयो मैले भने म अलिकति बिरामी छु मलाई डायरिया भइरहेको छ फिभर आइरहेको छ त्यस कारणले मलाई घरबाट खाना ल्याउने अनुमति दिनुपऱ्यो भनेपछि अनि उहाँले मान्नु भएन करिब करिब आधी घन्टा जति उहाँसँग मेरो भनामन भयो राम्रो डिस्कसन भयो र मैले अन्तिममा उहाँलाई के भने भने तपाईँ मलाई खाना दिनुहुन्न भने म निवस्त्र म मा अन्डरवेयर मात्रै लगाएर म मा चाहिँ आमरण अनसन बस्छु भनेर मैले उहाँलाई भने त्यो भनिसके पछाडि उहाँले मलाई खाने कुरामा एलाउ गर्नुभयो पछि र मेरो घरबाट खाना आयो र म खाना खाएर राति करिब बाह्र बजीतिर त्यहाँ सुतेँ सुत्याएर भोलिपल्ट उठेँ स्वभाव म चाहिँ लामो हुन्छ त्यस कारणले मैले छोट्याउ छोट्याएर भन्न चाहेँ भोलिपल्ट भोलिपल्ट मैले चाहिँ भोलिपल्ट फेरि मलाई उहाँहरूले जिल्ला अदालत लाने तयारीमा हुनुहुन्थ्यो मलाई के पनि थाहा थिएन भने हिरासतमा राख्नको निम्ति अर्को पत्र दिनु पर्दो रहेछ भन्ने मलाई पनि थाहा थिएन तर उहाँहरूले के गर्नुभयो भने म जब भ्यानमा मलाई चढाउनु भयो करिब तिन बजे एराउन्डमा भ्यानमा चढाइसके पछाडि भित्र बोलाउनु भयो र अनि मलाई यहाँ साइन गर्नुहोस् यो पत्रमा भन्नुभयो मैले साइन ज़ गरेँ फेरि मैले समय लेखेँ त्यो पत्रमा पनि मैले समय लेखेको छु तेइस घन्टा पछाडि मैले करिब करिब चौबिस घन्टाको छेउछाउ पाउने चौबिस घन्टामा मलाई उहाँहरूले त्यो चाहिँ हिरासतमा राख्ने अर्को पत्र दिनुभयो र मैले त्यहाँ समय नोट गरेको छु सभामुख महोदय र अब अदालत गइयो अनि सरकारी गाउँमा गइसकेपछि मलाई त्यहाँ पनि हातपात गर्नुभयो बाहिरपट्टि किन गर्नुभएको रहेछ भन्दाखेरि त त्यो जुन दिन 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 पत्र छ त्यो उहाँहरूले अघिल्लो दिन दिनुपर्ने पत्र रहेछ त्यो त छब्बिस गते लेखिहाल्नुभयो उहाँहरूले त्यो पत्रमा प्रश्न लेखिएको छ सभामध्ये मसँग सकल पत्र छ छब्बिस गते उहाँले त्यो त्यो इलिगल काम हो त्यो टोटल्ली कम्प्लिटली अघिल्लो दिन मलाई दिनुपर्थ्यो उहाँहरूले र उहाँहरूले त्यो मेरो यहाँ चाहिँ यो सबै कोड सोड सबै तान्नु भयो धकेल्नु भयो हातपात गर्नुभयो र मलाई चाहिँ खल्तीमा भएका सबै कागजपत्र थुत्नु भयो तर लक्किली मैले त्यो पत्र यहाँ राखेको रहेछु रिसिपट्याएर यहाँ उहाँहरूले हात लाउनु भ्याउनु भएन छ र त्यो पत्र जोगियो र पछि मैले बाटोमा मेरो वकिललाई दिएँ लुकाएर र त्यो मैले अदालतमा पेस गरेँ र सभामुख महोदय त्यति भइसके पछाडि मैले सरकारी वकिलको अफिसमा गएपछि सरकारी वकिलको डायरीमा मैले नोट गराएँ कि मलाई यहाँ बाहिरपट्टि हातपात भएको छ त्यहाँ पनि भएको छ भनेर मैले गर्न मान्नुभएको थिएन मैले भने म तपाईँ पनि न्यायमूर्ति हो तपाईँ सरकारी वकिल हो तपाईँले मेरो कुरा दर्ज गरिदिनुपर्छ लेखिदिनुपर्छ भनेर भने र उहाँले लेखिदिनुभयो दर्ज गर्नुभएको छ र सरकारी वकिलको फाइल तपाईँले मगाएर हेर्नुभयो भने पाउनुहुन्छ सभामुख महोदय यो देशमा यो संविधानको अधीनमा रहेर प्रजातान्त्रिक व्यवस्था अन्तर्गत नेपाली जनताले मध्यर चुनिएर यो सदनमा आएको सभासद हो म तपाईँहरू जस्तै र यो डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरूले सांसद हो म डेमोक्रेटिक प्रोसेसको निम्ति हाम्रो अग्रजहरू बिपी कोइराला कृष्णप्रसाद भट्टराई गणेशमान सिंह जस्ता धेरै हाम्रा नेताहरूले अग्रजरले वर्षौँ वर्षसम्म जेल सजाय भोगेर ल्याएको डेमोक्रेटिक सिस्टम हो यो र त्यो सिस्टम भित्रको म सांसद हो आदरणीय सभामुख महोदय यो राज्य सत्ताले यो राज्य सत्ताले जब मैले यो मुलुकका यो चाहिँ सदस्य टुङ्ग्याउनुहोस् यो मुलुकका सुन तस्करहरूका नायकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री यो देशको प्रधानमन्त्री यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतङ्ककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ सभामुख महोदय सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ मैले सकेपछि गर्न पाउनुहुन्छ उहाँहरूले पक्र्ने उहाँहरूकै नेताहरू हो त्यस कारणले सभामुख महोदय मेरो मेरो माग के हो भने मेरो माग के हो भने सभामुख महोदय यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने हामी जस्ता सभासदलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतङ्ककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ यो सम्म मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु यदि यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोची गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु म हेर्छु के हुन्छ त्यस पछाडि भन्छु धन्यवाद थ्याङ्क माननीय सदस्य मानवीर राई यो साइडबाट उठिरहनु भएको मान्य सदस्यहरू म मानवीर राईलाई बोल्न दिन्छु त्यस पछाडि म अन्य मान्यहरूलाई दिन्छु